हेलो माई युट्युब फ्यामिली, यो मेरो सानो एउटा भ्लग है। आज चाहिँ हामीलाई चाहिँ पुरा भोक लागेको थियो, के खाने भात भुटेर खाएँ हामीले चाहिँ। अनि यहाँ चाहिँ म भात भुट्नुको लागि गइरहेको छु। फर्स्टमा प्याज खराएँ हो, त्यहाँदेखिको टमाटर पोलेँ अचार पिस्नुको लागि। त्यहाँदेखिको 2टा अन्डा हालेँ मैले है। त्यहाँदेखिको मजाले चलाएँ। त्यहाँदेखिको चाहिँ माथिबाट राइस हालेँ। राइस हालिसकेर राइसलाई मजाले चलाएँ है। यो चाहिँ हाम्रो 3 बजीको खाजा के खाउँ भएर चाहिँ भात भुटेर खाएको यहाँनिर आमा छोरा छोरी है। अनि त्यहाँदेखि घिउ हालेँ, घिउ कम्ती भइसकेर माथिबाट थपेँ। अचार पिसेँ टिम्बुर लसुन टमाटरको। त्यहाँदेखिको यो मेरो शिशिरको। त्यहाँदेखिको सानो नानीलाई छोरीलाई पनि उसलाई चाहिँ अलिकति, उसले त खाने होइन बेसी जस्तो बिगार्छ। ओके बाई बाई।